Skull Contour. Five, four, three, two, one, and yes, again we are back. 5 to 6, Call Kantipur, only on Kantipur Television with me, Sudhish Rasta, and yes, Neelam Chand. This is so, guys. So welcome to Call Kantipur. Aba, hari hari dekhi lagnu bhayeko chha hai. So aba, shravan mahina ma. If you ever see me in green, that means that day is Monday. Bhanne kura yaar, bujhi halnu parcha hai na. So aba, tapaiharule pani bujhi halnu bhayeko hola. ए आज त मन्डे पो है. सो त्यही माथि अब कतिजनाले फलो गरिराख्नु भएको थियो भने दिस इज द लास्ट मन्डे अफ श्रावण होइन. सो अब जुन यो महिनाभरि मन्डे मन्डे व्रत बस्ने जुन प्रचलन रहेको छ त्यसैलाई फलो गरिरहेको थिएँ मैले. अनि धेरैजनाहरूले पनि फलो गर्नुहुन्छ, मेल फिमेल होइन. सो फिमेलै हुनुपर्छ भन्ने छैन फर दिस मन्थ होइन, स्पेसिफिकली कुरा गर्नुपर्दा. सो त्यही भएर अब लास्ट मन्डे अब यहाँले आफ्नो घरमा अरू घर वरपर पनि आज लास्ट मन्डेको चहल पहल कतै न कतै देख्नुभयो होला होइन. घरमा थिएन भने पनि अन द वे होइन आउने बेला बाटोमा अलिकता भिडभाड आज हल्का फुल्का यहाँले फिल गर्नुभयो होला. सो इट्स अ इफेक्ट अफ लास्ट मन्डे अफ श्रावण. सो गाइज यस अब आफ्नो कल्चर रिलिजन होइन, सो त्योसँग रिलेटेड धेरै कुरा रिचुअल्सहरू हुने गर्छ, फेस्टिभल्सहरू हुने गर्छ जुन हामीले फलो गर्ने गर्छौँ होइन. सो अब मानव जातिको स्टार्टदेखि नै देयर हेज बिन रिलिजन विथ हस होइन. जहिलेदेखि मान्छेले मान्छेको लाइफस्टाइल स्टार्ट भयो, मान्छेले एउटा रिलिजन फलो गर्दै यो यतिका जेनेरेसन सेन्चुरिजहरू पार गरेर 21st century हामी आइपुगेका छौँ. बिकज यस अब हामीले चाहिँ जीवनमा मान्छेको जीवन एउटा एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दा रिलिजन भन्ने कुरालाई हामीले धेरै मान्यता दिन्छौँ. त्यसै गरी जेनेरेसनले पनि फलो गर्दै आइरहेको छ होइन. सो गाइज दिस इज द इक्जाम्पल जसरी मैले फलो गरेर आज तपाईँले यहाँ देखिराख्नु भएको छ. श्रावण सोमबार राइट, यस श्रावण सोमबार पछि चाहिँ अब नेक्स्ट मन्थ सुरु हुँदैछ. बट यस श्रावण सोमबारमा नीलम हेज गट अ रियली इन्ट्रेस्टिङ टपिक. मलाई पनि निकै नै इन्ट्रेस्टिङ लागेको थियो सुरुमा उसले टपिक भन्दाखेरि चाहिँ. ओके, यो कुरा चाहिँ हामीले प्रायःले सोधेको थिएनौँ. बिकज हुन्छ नि हामीले अब जो श्रावणमा एक महिना व्रत बसेर केही नखाएकन यो कोभिड बेलामा पनि द मोस्ट इम्पोर्टेन्ट थिङ इज लाइक कोभिड बेलामा पनि मान्छेहरू चाहिँ जुन मन्दिरमा भिडभाड देखिन्थ्यो, प्राय मन्दिर त बन्दै थियो तैपनि जुन भिडभाड देखिन्थ्यो जुन त्यो अनसेफ वेमा भनौँ या सेफ त कति पनि थिएन त्यो जुन भिडभाड देखिन्थ्यो होइन. त्यो भिडभाडमा पनि आफ्नो धर्म आफ्नो रिलिजनलाई चाहिँ फलो गरिराख्नु भएको छ. र त्यही सम्बन्धी जुन निलमजीले चाहिँ टपिक ल्याउनु भएको छ विच इज प्रिटी इन्ट्रेस्टिङ एन्ड द टपिक इज सुखाइजी. यस अब धर्म छ, धर्मलाई फलो गरिराख्नु भएको छ, आस्था छ होइन, सबै कुरा आफ्नो ठाउँमा छ. वी रियली रेस्पेक्ट द्याट होइन. कुनै पनि इन्डिभिजुअलकोले कुन चाहिँ धर्म फलो गर्नुहुन्छ भन्ने कुराले हामी धेरै रेस्पेक्ट गर्छौँ. तर कहीँ न कतै तपाईँहरूले एकान्तमा बसेर सोच्नु भएको छ होइन, वाट इफ देयर वर नो रिलिजन इन द वर्ल्ड, विश्वमा यदि धर्म नभइदिएको भए कस्तो हुन्थ्यो होला त. जस्ट थिङ्क अबाउट इट होइन. बिकज यो विषयमा हामीले सायद सोचेका छैनौँ जस्तो लाग्छ मलाई. हो, धर्मले गर्दा यस्तो उस्तो भन्ने कुराहरूप्रति चाहिँ हामीले धेरै नै सोचेका छौँ होइन. तर यदि धर्म भन्ने कुरा मानव जीवनमा नभइदिएको भए मानव जीवन कस्तो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? फर जस्ट इमेजिन होइन, हामी धेरै कुराको बारेमा सोच्छौँ, विचार गर्छौँ, अनि वी थिङ्क अबाउट इट होइन, अन अ लार्जर स्केल. ए ल, यो कुरा यस्तो भइदिएको भए त्यस्तो हुन्थ्यो भनेर. सो जुन धर्म भन्ने कुरा हाम्रो जीवनमा एकदमै इम्पोर्टेन्ट छ है, सो त्यो कुरा यदि नभइदिएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? तपाईँको इन्डिभिजुअल लाइफ अनि मानव जाति होइन विश्व नै कस्तो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? हजुर, मैले पनि सोच्दाखेरि चाहिँ निलमले भन्दाखेरि आई जस्ट लाइक त्यो हिट भएको थियो माइन्डमा है. सो सोचिराखेँ के हुन्थ्यो त. तर जुन अहिले यो अफगानिस्तानमा जुन भइरहेको छ तालिबान रुल्स यताउता भन्दाखेरि अब कहिलेकाहीँ यसो सोच्दाखेरि रिलिजन नै नभइदिएको भए सायद संसारमा जुन वार जुन झगडा हुन्छ ठुल्ठुलो वारहरू जुन हुन्छ त्यो नै हुँदैन थियो जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ. सो तपाईँहरूको के पोइन्ट अफ भ्यू छ? लेट्स टक एज अ यस. सो पक्कै पनि रिलिजनसँग मेन थिङ जुन हाम्रो जोडिएको छ त्यो इमोसन होइन. सो द्याट्स वाइ रिलिजन इज सो स्ट्रङ. रिलिजन भन्ने कुरा धर्म भन्ने कुरा यति बलियो किन छ भन्दाखेरि ह्युमन इमोसन्सहरू जोडिएको हुन्छ होइन. सो जुन पनि ग्रन्थहरू हामीले पढ्छौँ फलो गर्छौँ त्यसमा लेखेको कुराहरू हामीले चाहिँ आफ्नो जीवनमा हामीले चाहिँ त्यसलाई फलो गरिरहेका हुन्छौँ होइन. बिकज वी आर सो इमोसनली अट्याच टु इट होइन. अनि इमोसनल कुरा गर्नुपर्दा कुन चाहिँ इमोसन हाम्रो धेरै जोडिएको छ भन्दाखेरि त्यस सुपर पावर जसले चाहिँ हामीले चाहिँ गभर्न गर्छ अनि
हामीले चाहिँ केही पनि कुरा गर्यो भने त्यसले चाहिँ हामीलाई चाहिँ रिवार्ड अर पनिश गर्छ भन्ने जुन एउटा डर छ नि रिलिजनसँग कनेक्ट हुन आउँछ यस जुन एउटा डर छ नि मान्छेको मनमा त्यो डरले गर्दा पनि रिलिजन भन्ने कुरा यति धेरै स्ट्रङ छ यति धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा होइन सो यति धेरै बलियो कुरा यति धेरै महत्त्वपूर्ण कुराको विषयमा कहिलेकाहीँ तपाईँ सोच्नु भएको छ त कि यो कुरा यति इम्पोर्टेन्ट कुरा यति बलियो कुरा हाम्रो जीवनमा नभइदिएको भए मानव जीवन कस्तो हुन्थ्यो होला अब केही कुरा पनि एउटा ट्र्याकमा ल्याउनुको लागि धेरै रुल्स एन्ड रेगुलेसन्सहरू बनाएको हुन्छ बी इट अ कन्ट्री कम्युनिटी सोसाइटी होइन सो सबै ठाउँमा आफ्नो किसिमको चाहिँ एउटा रुल्स एन्ड रेगुलेसन बनाएको हुन्छ जसले गर्दा चाहिँ हामी चाहिँ एउटा ट्र्याकमा हिँड्छौँ हामी सभ्य भएर अगाडि बढिरहेका छौँ भनेर भन्ने गरिन्छ होइन त्यही कुरा कतिजना रिजनसँग पनि जोड्नुहुन्छ क्या एक्ज्याक्टली जुन भनिन्छ नि होइन संसारमा अब मैले आफूले मेरो मैले हेर्दाखेरि चाहिँ त्यो जुन मानवता नै हो ह्युम्यानिटी नै सबभन्दा ठुलो हो भन्छ भन्छौँ तर धेरै पहिलादेखि हुन्छ नि संसारमा अलमोस्ट 4,000+ रिलिजनहरू छन् होइन सो त्यति धेरै रिलिजनमा डिफ्रेन्ट डिफ्रेन्ट का मान्छेहरू हुनुहुन्छ सो डिफ्रेन्ट डिफ्रेन्ट सोच हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट त्यो हुन्छ नि धर्ममा अल्झिएको हुन्छ होइन सो त्यसले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ त्यो वार हुन्छ नि मान्छेमा एकअर्का मनमुटाव हुने पनि त्यहीँबाट नै सुरु हुन्छ जस्तो लाग्छ क्या यस्तो चाहिँ हो बिकज अब कस्तो भन्दाखेरि डिफ्रेन्ट भइसकेपछि मान्छेले आआफ्नो कुरालाई धेरै प्रायोरिटी दिन्छ होइन अब जुन अब भनौँ न जुन दुइटा कुरा नेचरले मेल फिमेल बराबर बनाएको त्यसमा त अब हामीले तलमाथि गर्छौँ भनिसकेपछि होइन जुन रिलिजन भन्ने कुरा छ तेरो र मेरो भन्ने बित्तिकै हामी त्यता चाहिँ कसको ठुलो कसको चाहिँ अब सानो भन्ने कुरा त्यहाँ उठिरहेको हुन्छ बारम्बार होइन सो मलाई एउटा अर्को कुरा के लाग्छ भन्दाखेरि सायद हामीले रिलिजन भन्ने कुरा फलो नगर्ने हो भने जेनेरेसनदेखि यो कुरा हाम्रो जीवनमा एक्जिस्टै गर्दैन थियो भने इक्वालिटी चाहिँ सब चारैतिर हुन्थ्यो कि जस्तो लाग्छ मलाई बिकज एउटा इक्जाम्पल तिमीले पनि दिइ नै हाल्यो होइन वार धेरै नै रिलिजन बेस्ड वारहरू हामीले हिस्ट्रीमा पनि फेस गऱ्यौँ होइन करेन्ट टाइममा पनि हामीले फेस गरेका छौँ त्यो हुँदैन थियो त्यो किन हुन्छ भन्दाखेरि मान्छेले अब आफूलाई ठुलो अर्कालाई सानो भन्ने नजरियाले जसरी हेर्छ नि सायद त्यो पनि हुँदैन थियो के होला जस्तो लाग्छ सो इक्वालिटी सबै त समानता चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई जुन हामीले सोधि पनि रहेका थियौँ आज होइन रिलिजन भएन भने हाम्रो जुन कान्तिपुरमा हाम्रो मित्रहरू हुनुहुन्छ दाईहरू हुनुहुन्छ उहाँसँग पनि कुराकानी भइरहेको थियो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ फ्याक्टहरू आइरहेको थियो सो तपाईँहरूको पनि केही फ्याक्ट छ तपाईँलाई पनि के लाग्छ त रिलिजन संसारमा रिलिजनै नभइदिएको भए सो के हुन्थ्यो त हाम्रो स्टुडियोको नम्बर रहेको छ 512 02 1 9 2 0 0 3 त्यही त मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन बिकज रिलिजन भन्ने कुराले हामी धेरै छुट्याउँछौँ नि त बिकज द्याट्स अ फ्याक्ट होइन कसैले माने पनि नमाने रिलिजन भन्ने कुराले हामी धेरै नै छुट्याइरहेका हुन्छौँ होइन त्यो धर्मको मान्छे यो धर्मको मान्छे भनेर सो यो र त्यो गर्ने बित्तिकै त्यहाँ छुट्टिन जान्छ कि होइन सो फर्स्ट अफ अल हामीले बारम्बार त्यो कुराको बारेमा कुराकानी गरिरहेका हुन्छौँ कि मानव जातिको नम्बर वान रिलिजन हुनुपर्छ ह्युम्यानिटी मानवता भन्ने कुरा तर त्यो कुरा चाहिँ हामीले चाहिँ धेरै ठाउँमा फलो गरिरहेका छैनौँ भन्ने कुरा इक्जाम्पल हामीले भेटिरहेका हुन्छौँ होइन सो किन भन्दाखेरि त्यहाँ हामीले एकअर्कालाई छुट्टायौँ नि त हामी समान हो भनेर राखेनौँ एउटै ठाउँमा होइन एउटै हिसाबले चाहिँ हामी बिहेभियर देखाएनौँ कसैलाई चाहिँ कसैलाई चाहिँ एकदम माया गर्ने कसैलाई चाहिँ छुट्याउने सो त्यो कुरा चाहिँ भइ नै रहेको हुन्छ होइन सो सायद मानव जीवनमा चाहिँ रिलिजन भन्ने कुरा हुँदैन थियो भने सो इक्वालिटी त हुन्थ्यो समान व्यवहार चाहिँ हुन्थ्यो कि सबै समान व्यवहार हुन्थ्यो अनि धेरै कुराहरूमा मनमुटाव हुन्छ नि त्यसले गर्दा पनि एउटा डर अर्को होइन डर पनि कम हुन्थ्यो बिकज जुन रिलिजनले गर्दाखेरि डर हुन्छ नि एउटा मनमा होइन यो रिलिजनमा अब एउटा आफ्नो हुन्छ धार्मिक एउटा आफ्नो श्रद्धाहरू हुन्छ सो त्यो एउटा डर हुन्छ जस्तै अब आज व्रत बस्नु भएको छ हाम्रो रिलिजनमा होइन धेरैजना बस्नुहुन्छ सोमबारको दिन व्रत सो त्यो व्रत बस्दाखेरि पनि अब डर हुन्थ्यो नि त होइन अब व्रत बसिरहेको छु यो खान नहुने अलिकति डर भन्ने चिज पनि हुँदैन थियो होला सो हाम्रो कलर आउनुभएको छ लेट्स सी उहाँले आजको दिनसम्म यो विषयमा कहिले कतै विचार गर्नुभएको छ या छैन हेलो हेलो हजुर नमस्कार नमस्ते फर्स्ट अफ अल यहाँले आफ्नो टिभीको भोल्युम म्युट गरिदिनु पर्यो है हेलो हजुर नमस्कार नमस्कार को बोल्नुहुन्छ कहाँबाट कलकान्तिपुर जोइन गर्नु भएको नानुजी यहाँ चाहिँ श्रावण महिनामा व्रत बस्नुहुन्छ कि हुन्न किन भरपुर छोरा पाएँ छोरी पाएँ
भने जस्तो बुढा पाएँ, त्यो बुढाको लागि व्रत बस्ने भन्छन्, म त खोइ बस्नु मन लाग्दैन। हजुर नाताजी, भिनाजुले टिभी हेराउनु भएको छैन, एकदम मख हुनुहुन्छ होला पछाडि। होइन होला, अनि म त बुढा र मान्छेहरूले लभ गर्ने, बाजा बजाएको, बिहा गरेको बुढा भनेको मलाई पटक्कै मनै पर्दैन, किन किन बुढाबाट धोका पाएर के हो। ए ओके, सो त्यही भएर व्रत बस्ने भन्ने कुराप्रति तपाईँलाई खासै विश्वास लाग्दैन। विश्वास लाग्दैन, भाग्यको अब आफ्नो भाग्यसम्म लेखेर छैटुमा के लेखेर आउँछ त्यही हो होइन। मलाई त हरियो चुरा लाउनु मन पनि लाग्दैन, पोते लाउनु मन पनि लाग्दैन, टिका लाउनु मन पनि लाग्दैन। छोराछोरी राम्रोसँग पास होस्, राम्रो होस् त उनीहरूको लागि म बाँच्नै पर्छ, यिनीहरूको लागि हाँसो खुसी देखाउनै पर्छ भन्ने म चाहन्छु होइन। त्यो बुढाको लागिबाट मैले यस्तो बुढा पाम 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 तर पाउनु भयो। ओके नानुजी, होइन सो सबै कुराप्रति सबैजनाको आफ्नो विचार हुन्छ, अब यहाँको विचार चाहिँ त्यस्तो रहेको रहेछ है, इट्स ओके। त्यो बुढा पाम पाम भनेर पनि भन्नु पर्दैन, परे जस्तो लाग्यो क्या हो। किनभने अब सानैदेखिको बा आमाको माया पनि पाएन, अनि त्यसमा अब दाजुभाइले पनि अब यस्तो बुढाले पाल्ला भनेर आज बिहाको दिन कस्तो हुन्छ बिहा गरिदिनु भयो, ठिकै छ, धन्यवाद मेरो माइतीलाई पनि होइन, तर मलाई मन परेन है। ल ठिकै छ, सबै कुरा अब भनौँ न जुन हाम्रो चाहिँ अब धर्म संस्कृतिमा छ, सबै कुरा हामीले मन पर्नु नै पर्छ भन्ने छैन नानुजी है। तर मैले धर्म भने अब सबै धर्म जात भात धर्म गरिब सानो ठुलो सबै गर्छु, मैले जात भात छुट्याउँदिनँ, धर्म पनि छुट्याउँदिनँ। हजुर एकदमै राम्रो, नानुजीलाई गर्न चाहिँ के मन लाग्छ भन्नुहोस् अलिकति, हामी चाहिँ म चाहिँ नयाँ छु यहाँ होइन। हजुर हजुर, त नयाँ, अस्तिको भाइ त कता जानुभयो, अनि अर्को बहिनी पनि कता जानुभयो, सबैजना उड्नुभयो। अब यस्तै आउँदै गर्छन् जाँदै गर्छन्, म चाहिँ यहीँ छु है नानुजी। निलमजीले मलाई चाहिँ होपफुली नबगाउला यहाँबाट। निलम मेराम चाहिँ कति राम्रो देखेको हो भन्नै नसक्ने है, त्यो आकाश त्यो कृष्णसँग नाच्दा झन् म हेर्नै नसक्ने, कति गीतै आरामै गएर हेर्छु होला मैले त है। ओके नानुजी, धेरै धेरै धन्यवाद है। हजुरले कपडा लाउँदा लिपस्टिक लाउँदा म पनि लाम लाम पनि जस्तो लाग्छ, तर त यो शनिबारको सोमबारको बटमा त लाउँदिन, अरू पछि होइन ठिकै छ, अरू दिन लाउनुहोस् न त है, आजै लाउनुपर्छ भन्ने छैन, हप्ताको अरू बारहरू पनि छ होइन, जुन दिन आफूलाई चाहिँ ए ल आज म चाहिँ सजिन्छु है भन्ने तपाईँको मनैबाट आउँछ, त्यो दिन चाहिँ मजाले चिटिक्क परेर बस्नुहोस् है त नानुजी। नानुजी है, सो सुन्नुहोस् न, अब आज चाहिँ हामी चाहिँ हाम्रो कलेजहरूलाई सोधिरहेका छौँ है, तपाईँले कहिले सोच्नु भएको छ हाम्रो जीवनमा चाहिँ धर्म भन्ने कुरा नभएको भए कस्तो हुन्थ्यो होला मानव जीवन, कहिले सोच्नु भएको छ त्यस्तो यसको विषयमा? बस मलाई, मैले मङ्गलबार व्रत पनि बसेको थियो, मङ्गल व्रत बसेँ, चौथी पूजा गरेर आउँदाखेरि बुढाले कोसँग बिहा गर्ने के पाउने हो भनेर व्रत बसेको, हामी गुरुङ जाति त यस्तो व्रत बस्दैन, तिमी त बाहुनी रहेछ के हो भन्यो, मलाई त त्यस्तो शब्दहरू मनै पर्दैन कि मलाई त है, त्यस्तो लागेर धर्म खोइ गर्ने कि नगर्ने कि खोइ, अब के खोइ म त केही भन्न पनि सकिनँ, गर सबैले गरोस् राम्रै देख्छु मैले, सबै देवतालाई पनि हिँड्दाखेरि ढोकेर पनि हिँड्छु, तर सबैको आफ्नो सोच हुन्छ नानुजी होइन। हजुरलाई चाहिँ हाम्रो जुन रिलिजन हुन्छ नि धर्म, हजुर त्यो नभइदिएको भए संसारमा हुन्छ नि केही पनि धर्म नै नभइदिएको भए चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई संसार? धर्म एउटा त हुनै पर्छ, हुनै पर्छ जस्तो लाग्छ। हजुर मानवता भन्ने धर्म हुन्छ नि त हाम्रो होइन, सबैको ह्युम्यानिटी हुन्छ, मानवता भन्ने धर्म हुन्छ, तर धर्म पनि हुनै पर्छ, धर्म नभए हुँदैन, एकअर्कालाई विश्वास नगरे पनि हुँदैन, आफ्नो भनाइराख्नु भयो कि होइन हाम्रो जीवनमा धर्म भन्ने कुरा हुनै पर्छ भनेर भन्नुभयो, भनिसकेपछि त अब आजको क्वेस्चन उहाँको लागि त अब एकदमै इनभ्यालिड नै क्वेस्चन भयो। जस्ट हामीले मैले चाहिँ भने हाम्रो हुन त अभियसली पनि हुनुपर्छ, हामीले हुनु पर्दैन भन्दैमा नहुनु त होइन, तर जस्ट इमेजिन गरौँ न नभएको भए बिकज लाइफमा हामीले नसोचेको कुराहरू भइरहेको हुन्छ होइन, सो तर यो कुरा चाहिँ अब भनौँ न जति हामीलाई थाहा छ धर्म भन्ने कुरा मानव जातिसँगै जोडिएको कुरा हो होइन, सो त्यही भएर अब कुन चाहिँ धर्म राम्रो कुन चाहिँ नराम्रो भन्ने कुरा नै छैन होइन,
कुनै पनि कुरा तपाई कुनै पनि सिद्धान्त आफ्नो जीवनमा फलो गर्नुहुन्छ विथ ड्यू रेस्पेक्ट भनिसकेपछि वी रेस्पेक्ट द्याट है बिकज आज चाहिँ अब तपाईँहरूले चाहिँ होइन धर्म भन्ने कुरा मान्नु हुँदैन भनेर कुरा गरेर होला सोचेको होला हामीले त्यस्तो हुन्छ जस्ट इमेजिन होइन जीवनमा एकछिन जुन हाम्रो कुरा जीवनमा यति धेरै महत्त्व राख्ने कुरा यदि हाम्रो जीवनमा नभएको भए कस्तो हुन्थ्यो भन्ने कुरा एउटा इमेजिनेसन हामीले सेयर गरिरहेका छौँ होइन सोचौँ मात्र जस्तो कि उहाँले धर्म भन्ने बित्तिकै इट्स नट लाइक हुन्छ नि हामीले गुरुङको धर्म त्यो भन्न खोजेको होइन इट्स एन्टायर रिलिजन होइन जुन अब हामी हिन्दू भन्छौँ मुस्लिम भन्छौँ बुद्धिज्म भन्छौँ धेरै छन् जस्तै कि 4000 बढी धर्महरू छ संसारमा त्यो नै नभइदिएको भए सबैजना मानव सबैजना मानिस त्यति मात्र भइदिएको भए चाहिँ के हुन्थ्यो त भन्ने कुरा हो सो अहिले हामीसँग कोही लाइनमा हुन्छ उहाँलाई स्वागत गरौँ हेलो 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 कृतिका नमस्ते नमस्ते के छ कृतिका हालखबर घरमा पूजा पाठ कसले धेरै गर्छ हजुर बुवाले अनि अरू हजुरबुवा र हजुरआमाले चाहिँ डेली नै गर्नुहुन्छ हो पूजा पाठहरू कृतिकाले चाहिँ गर्छ गर्दैन म त गर्दिन गर्दिन प्रसाद चाहिँ खान दौडिनुहुन्छ होला पक्कै पनि प्रसाद चाहिँ खान दौडिनुहुन्छ होला सो कृतिकाले आजको दिनसम्म होइन सो पूजा गर्ने ठाउँमा गएर यस्तो धुप बत्तीहरू बाल्नु भएको छ कि छैन छ त्यो चाहिँ गर्नु भएको छ सो त्यस्तो ए मन्दिर जानुभएको छ मन्दिरमा गएर धुप बत्ती बाल्नु भएको छ सो यहाँले हुन्छ नि मन्दिरमा गएर धुप बत्ती बाल्नु भयो होइन के सोचेर चाहिँ धुप बत्ती बाल्नु भयो तपाईँलाई भनौँ त्यहाँ मन्दिर गएर धुप बत्ती बाल्नु पर्छ जस्तो किन लाग्यो ओके मम्मीले चाहिँ अब गर भनेर अनि गर्नुभयो है सो तपाईँले त्यस्तो भगवान्को पूजा गर्दा कस्तो लाग्छ ठिकै लाग्छ कि होइन यो गर्दा पनि ठिक छ होइन यो त नगर्दा पनि ठिकै हुन्छ जस्तो लाग्छ के छ तपाईँको विचार यसमा हजुर के भन्नुभयो हेलो कृतिकाजीले चाहिँ कहिले पनि आफ्नो हुन्छ नि अब जस्तै भगवान्मा जानुहुन्छ म त जान्थेँ पहिला धेरै पटक होइन जसरी अब एक्जाम आउनु एक्जामको रिजल्ट आउनु लाग्दाखेरि चाहिँ भगवान्लाई प्लिज मलाई पास गराइदियो त्यस्तो केही भन्नुहुन्न सबै त्यस्तो केही पनि हुँदैन जस्तो लाग्छ तपाईँलाई है सो एकदमै सही कुरा है कृतिका सो आई लाइक द्याट कन्फिडेन्स यसै गरी नै है अगाडि बढ्दै गर्नुहोला मजाले पढ्नुहोला है ओके कृतिका थ्याङ्क यू सो मच बाई बाई टेक केयर यस आई लाइक द्याट कन्फिडेन्स होइन दिस यङ जेनेरेसन इज सो मच स्मार्ट एन्ड कन्फिडेन्ट होइन बिकज म त गर्थेँ कहिले काहीँ हुन्छ नि ल अब आज चाहिँ टेस्ट सेकेन्ड थर्ड हुने चाहिँ गर्नुहुन्न होला तर जो जसको चाहिँ एक्जाम बिग्रिरहेको हुन्छ होइन जस्तो कि हामी जस्तो स्टुडेन्ट हुन्छौँ अलिक ठिक्क ठिक्क खालको होइन उल्टोबाट फर्स्ट सेकेन्ड थर्ड हुनेहरूले चाहिँ डेफिनेटली पनि हुन्छ नि अब एक्जामको रिजल्ट बानी बसायौँ नि त होइन कस्तो भन्दाखेरि ल मलाई भगवान्ले बचाइहाल्छ भन्ने सानैदेखि बच्चा बेलाको त्यो बानी पछि ठुलोसम्म छुट्दै छुटेन के तर होइन जुन आफ्नो पर्फर्मेन्समा एउटा कन्फिडेन्स हुनुपर्छ जस्ट लाइक कृतिका होइन आवर भेरी यङ कलर होइन सो त्यसरी अगाडि बढ्यो भने पक्कै पनि हामी हुन्छ नि त्यो कन्फिडेन्स जहिले पनि भइरहोस् त्यो चाहिँ भइरहन्छ है सो हाम्रो चाहिँ श्यामजी हुनुहुन्छ लाइनमा उहाँसँग कुराकानी गरौँ हेलो नमस्ते नेपाल नमस्ते श्यामजी है श्यामजी अब आज श्रावणको सोमबारको दिन है सो अब आज एकदमै अब पावन दिनको रूपमा हामी लिने गर्छौँ सो अब हाम्रो धर्म संस्कृतिसँग जोडिएको दिन हो यो महिना अनि आजको दिन है सो त्यही भएर हामी आज धर्मको विषयमा कुराकानी गरिरहेका छौँ है तर एकछिन सोच्नुभयो होला ला धर्मको विषयमा के होला त्यस्तो कुराकानी भनेर है तर हामीले चाहिँ आज धर्मको विषयमा हाम्रो सोचको कुराकानी गरिरहेका छौँ कहिलेकाहीँ तपाईँले होइन सोच्नु भएको छ कि मानव जीवनमा धर्म भन्ने कुरा यदि हुँदैन थियो भने कस्तो हुन्थ्यो होला त मानव जीवन त्यो त अब कस्तो भन्ने अब विश्वास गर्नुपर्छ धर्म प्रति होइन
झट्ट सोच्दा तपाईको दिमागमा आउँछ केही कुरा ल एकछिन सोचौँ न त हैन हाम्रो जीवनमा धर्म भन्ने कुरै छैन के चाहिँ हुन्छ जस्तो लाग्छ पहिलो कुरा दिमागमा झट्ट केही पनि आएन अहिले त्यस्तो है एकदम जस धर्मप्रति एकदम विश्वास मेरो पनि होइन जस पूजा पाठहरू गरिन्छ त्यही भएर त्यो भने त के हुन्छ भने मैले खै केही सोच्नै सकिनँ ओके सो धर्मप्रति तपाईँको विश्वास छ होइन तपाईँले भन्नुभयो पूजा पाठ पनि गर्छु सो धर्मप्रति तपाईँको एउटा विश्वासले गर्दा तपाईँ धर्मलाई फलो गर्नुहुन्छ कि मनमा एउटा डर छ हुन्छ त्यो भगवान् भन्ने कुराले हुन्छ नि मैले के गर्यो भने यस्तो होला त्यस्तो होला भने त्यो डरले गर्दा तपाईँको विश्वास हो कि तपाईँको विश्वास नै विश्वास हो मेरो मनदेखि नै विश्वास हो तपाईँको मनमा डर छ कि छैन छैन त्यस्तो डर त त्यस्तो डर चाहिँ हुँदैन होइन त्यो हामीले मन्दिर गरे पूजा पाठ गर्नु भन्दा आफ्नो मनदेखि गर्दा नि राम्रो होइन त्यही नै हो अब मन्दिर गएर नि गर्नुपर्छ होइन व्रत नि बस्नुपर्छ जे त्योभन्दा पनि आफ्नो मनैदेखि बस्दा राम्रो होइन मनै बस्दा चाहिँ राम्रो हुन्छ मनलाई पनि शान्ति पाइन्छ होइन मनलाई एकदम शान्ति होइन त्यही नै भन्नु चाहन्छु हजुर थ्याङ्क यू सो मच श्यामजी आफ्नो पोइन्ट अफ भ्यू राखिदिनु भएकोमा राइट सो उहाँ चाहिँ श्यामजी उहाँले भने जस्तै धर्म चाहिँ भनेको अब मनबाट मान्नुपर्छ पूजा पाठ पनि सबै गर्नुपर्छ तर डरले भन्दा पनि मनले गरेको चाहिँ राम्रो भन्नुभएको छ विच इज समहाउ ट्रु तर सानोमा त थाहा हुँदैन थियो अघि पनि मैले भने होइन एक्जामको रिजल्ट लायो भने हुन्छ नि अब त्यो इट्स नेचुरल जस्तो लाग्छ मलाई होइन बिकज अब अहिले त थाहा छैन अहिलेको अब जुन सानो नानीहरू हुनुहुन्छ उहाँले चाहिँ गर्नुहुन्छ कि हुँदैन थाहा छैन तर हाम्रो टाइममा चाहिँ एक्जामको रिजल्ट हुनु अगाडि चाहिँ सब मन्दिरमा मस्त घुम्न भ्याइन्थ्यो आफ्नो पकेट मनी सब मन्दिरमा चढाएर हो पुरै मन्दिरमा चढ्दै बत्ती बाल्दै पास गराइदियो साइन्स बिग्रेको छ साइन्स एउटा मात्रै पास गराइदियो भन्ने चाहिँ हुन्थ्यो त्यति बेला होइन साइन्सको लागि चाहिँ कुन भगवान्कोमा जान्थ्यो त म सबै भगवान् प्रायः सबमा पुग्थ्यो किन सबै सब्जेक्टमा त्यस्तै हुन्थ्यो अनि त्यसले गर्दाखेरि चाहिँ गइन्थ्यो होइन त्यो विश्वास पनि हो एक किसिमको राइट सो अहिले चाहिँ हामीसँग दिपाश्रीजी लाइनमा हुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो दिपाजी नमस्ते जय नेपाल अनि हाल खबर एकदमै ठिकठाक छ एक्जाम सकियो अब कस्तो छ त मुड एक्जाम लेखित छ कि म के गर्दै बाँकी तपाईँको प्र्याक्टिकल्सहरू चाहिँ बाँकी छ होला होइन है तर जे भयो भने अलिकति भयो रिलिफ भयो नि त अब थियोरिटिकल सब्जेक्टहरू सक्यो प्र्याक्टिकल अब बिस्तारै हुँदै गर्छ है सो अहिलेको लागि अह के समय छ आफ्नो लागि होइन दिपाजी हजुर अनि आज लास्ट सोमबार कसरी बिताउनु भयो हजुरले आज लास्ट सोमबार अब त्यही व्रत बसेर है अब दिनभरि छैन नि कहाँ अब त्यो डान्स डान्स त तिजमा पो गर्ने हो त गर्नेहरूले त गइरहेको सँगै बसेर सेलिब्रेट गरिराख्नु भएको हुन्छ हुन चाहिँ तर मेरो चाहिँ त्यस्तो खासै भएन है सो दिपाजी यहाँ चाहिँ के छ व्रत बस्ने गर्नुहुन्छ कुनै पनि ओकेजनमा अब श्रावणको महिना नै भन्नुपर्छ भन्ने छैन कुनै पनि ओकेजनमा तपाईँले व्रत बस्ने गर्नु भएको छ या छैन ओके सो बस्नु भएको छ है तपाईँलाई चाहिँ व्रत बस्ने भन्ने कुराप्रति एकदमै आस्था छ सो अब दिपाजी आज हामी त्यही धर्म आस्थाकै विषयमा कुराकानी गरिरहेका छौँ है तर कहिले तपाईँले सोच्नु भएको छ मानव जीवनमा धर्म भन्ने कुरा नभइदिएको भए मानव जीवन कस्तो हुन्थ्यो होला भनेर अहिलेसम्म त त्यो कल्पना नै गरेको छैन अब हुनुपर्छ त्यो त हाम्रो पहिचान हो धर्म अब तर यदि नभइदिएको भएपछि अब एकता हुन्थ्यो होला रिस जा भन्ने एकअर्काप्रति थिएन त्यो हजुर र मेरो चाहिँ सोच त्यता पनि मिल्न गयो मैले पनि त्यही भनेको थिएँ निलमलाई होइन सुन एकता हुन्थ्यो एउटा वार भन्ने चिज चाहिँ हुँदैन थियो होइन झै झगडा हुँदैन थियो होला एकदमै जुन त्यो वर्ल्ड वारहरूदेखि लिएर सबै कुराहरू त्यस्तो चाहिँ हुँदैन थियो होला सबैजना समान रूपमा हेरिन्थ्यो होला होइन निलमजीले भन्नुभएको छ बिजनेस हुँदैन थियो होला है अर्को कुरा बिजनेसको कुरा पनि आउँछ होइन दिपाजी है सो जुन यो धर्ममा बेस्ड भएर बिजनेसहरू छ नि कति धेरै कुरा है
सो एक्चुअली मैले सोचे होइन, मैले पनि सोचेँ होइन, हामी सोमा आउने आउनुभन्दा कुराकानी गरिरहेका थियौँ होइन, मानव जीवन र धर्म नभइदिएको भए के हुन्थ्यो होला भने, जुन यो धर्मसँग सम्बन्धित जति पनि बिजनेसहरू छ नि त्यो त सब ठप्प हुन्थ्यो होला क्या है? एकदमै. सो सोच्नु न, अब कुनै पनि धर्मसँग रिलेटेड कति धेरै कुराहरू छ अहिले, हामीलाई कति धेरै सामानको आवश्यकता हुन्छ, कति धेरै हाम्रो चाडपर्व छ, त्यही अनुसारले चाहिँ विभिन्न ठाउँमा चाहिँ मेलाहरू लाग्ने गर्दछ, पूजा अर्चनाहरू हुने गर्दछ, ठुल्ठुलो भनौँ न यज्ञ हवनहरू हुने गर्दछ, त्यहाँ कतै न कतै त्यहाँ बिजनेस पनि जोडिएको हुन्छ है. सो त्यो बिजनेसमा पनि धेरै ठुलो घाटा हुन्थ्यो होला होइन त? अन्त नभइदिएको भए त यस्तो केही पनि हुँदैन थियो होला होइन, जस्तो कि मैले पनि कहिले कुरा भइरहेको हुन्थ्यो यो साउने सोमबारमा चाहिँ, त्यसपछि त लगाम बिनाको घोडा जस्तै भइहाल्यो नि त. ओके, सो यहाँलाई के लाग्छ, धर्म भनेको मान्छेलाई कन्ट्रोल गर्ने एउटा वे पनि हो? क्रिस्चियन के अरे बौद्ध यो सबै हिन्दू धर्महरू एकै मिक्स भयो भने चाहिँ त अब के होला र अब त्यसको त कल्पना नै गर्न सकिँदैन. कस्तो त्यो मिसम्याचकै केही कुरा पनि नमिलेको जस्तो पनि लाग्छ है कहिले यहाँ सोच्दाखेरि, सो यहाँलाई धर्म भएर नै मान्छेहरूको चाहिँ लाइफस्टाइल एउटा ट्र्याकमा छ जस्तो लाग्छ त्यसो भए. ओके, सो एकछिन सोच्यो भने चाहिँ अब यहाँले पनि भन्नुभयो होइन, त्यो रिस राग भन्ने कुरा हुँदैन थियो होला भनेर, जुन हामीले धेरै नै भेटिरहेका हुन्छौँ नि होइन अहिलेको करेन्ट सिचुएसनमा. तर अर्को पाटो के छ भन्दाखेरि, जुन एउटा हामीलाई चाहिँ यहाँको अनुसार चाहिँ जुन मानवहरूलाई चाहिँ एउटा ट्र्याकमा राखिएको छ जस्तो फिलिङ तपाईँलाई आउँछ होइन धर्मप्रति है. ओके दिपाजी, लभली टकिङ टु यु है. सो अब जति पनि इक्जाम्सहरू यहाँको बाँकी छ त्यसको लागि अल द भेरी बेस्ट है. उहाँलाई सोध्ने मन लागिरहेको थियो, उहाँ चाहिँ एक्जाम बेलामा चाहिँ कतिको मन्दिरहरू जानुहुन्छ सोध्नु मन लागिरहेको थियो, तर उहाँको फोन काट्यो. नेक्स्ट टाइम दिपाजी, दिपाजी तपाईँले हामीलाई अझै पनि लाइभ हेर्नुहुन्छ भनेपछि हाम्रो फेसबुक पेजमा गएर सुदितको क्वेसनको आन्सर दिनु होला है. एकदम सेन्टी टपिक भएर त म त सोचिरहेँ, दिपाजी यत्रो पढ्नुहुन्छ, यति धेरै गर्नुहुन्छ, उहाँ चाहिँ कतिको मन्दिर जानुहुन्छ, म जस्तै पीडित व्यक्ति हो कि होइन भनेर सोध्न खोजेको. पीडित भन्दा पनि त्यो विश्वास हो कि दाजन, बट यस डेफिनेटली होइन, अब तपाईँको धेरै जानुहुन्छ, स्पेसली अब जस्तो लाग्छ कि अब जुन त्यो 90सतिरको किड्सहरू हुन्छ नि हामी, उहाँ चाहिँ म्याक्सिमम् जानुहुन्छ जस्तो लाग्छ मलाई, बिकज मैले जाँदा नि कतिचोटि भेटेर पनि रहेको हुन्थेँ होइन, जस्तो कि लाइक एभ्री थर्सडे बङ्गलामुखी मन्दिर जाउँ न होइन, बत्ती बालौँ न भन्ने हुन्थ्यो, मनकामना माईमा जाउँ न, एउटा टक्क बाइक राइड गरेर घुम्ने जस्तो पनि हुन्छ. सो त्यो हुन्छ कता कता राइट, त्यो भइरहेको हुन्छ, बिकज आई स्टिल रिमेम्बर होइन, जतिखेर म सानो थिएँ खै कसले भनेको थियो त्यो पनि आई डोन्ट रिमेम्बर, घरमा होइन साथीहरूले कसले भनेको थियो, इनकेस कुनै दिन अब सरप्राइज टेस्टहरू हुन्छ, आफू राम्रोसँग प्रिपेयर भएको छैन भनेपछि, कतै पनि दुबो भेटिन्छ भने त्यो दुबो चाहिँ टक्क टिपेर यसो कानमा राख्नु रे, अनि भगवान्लाई प्रे गर्नु रे, अनि त्यो सल्भ हुन्छ रे. उहाँ झन् अर्को लेभलमा हुँदो रहेछ होइन, म चाहिँ मन्दिर भने जस्ट पूजा मात्र गर्थेँ, बत्ती बालेर आउँथेँ, उहाँ दुबो कानमा लिएर हिँड्ने, म चाहिँ हुन्छ नि ल साँच्चै हुन्छ क्या भनेर एक्चुली आई ट्राइड होइन, तर त्यतिखेर त्यो टेस्टको रिजल्ट के भएको थियो मलाई याद छैन होइन, तर मेरो साथीले भनिसकेपछि मैले त्यो 3-4 क्लासको कुरा हो जस्तो लाग्छ मलाई, विश्वास पनि हुन्छ नि त होइन भित्रबाट राइट. सो अब वी गोइङ फर द सर्ट ब्रेक, त्यसपछि फर्केर वी गन टक मोर अबाउट दिस थिङ राइट. सो कल गर्दै हुनुहोला अहिलेलाई, लेट्स गो फर द सर्ट ब्रेक. अलराइट, वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक. हेर्दै हुनुहुन्छ कल कान्तिपुर विथ मी एन्ड निलम, र साथसाथै फेसबुकमा पनि हाम्रो लाइभ स्ट्रिम भइरहेको छ. सो फेसबुकमा यदि हाम्रो फोन लागेको छैन भने तपाईँ फेसबुकमा जान सक्नुहुन्छ, कल कान्तिपुर CALL कल कान्तिपुर लेख्नुहोस्, त्यहाँनिर लाइभ स्ट्रिम भइरहेको छ हाम्रो. सो तर के मेसेज बक्समा जे पनि मन छ लेख्नुहोस्, राम्रो नराम्रो हुन्छ नि धेरै जस्तो राम्रै लेख्नुहोस् राइट. सो अनि आजको टपिकको बारे पनि यहाँलाई के लाग्छ होइन, जुन रिलिजन नै नभएको भए संसारमा, जुन नभएको भए चाहिँ यहाँलाई के हुन्थ्यो होला जस्तो लाग्छ, वर्ल्ड कस्तो होला जस्तो लाग्छ, त्यही विषयमा हामीले कुराकानी गराएको छौँ राइट. सो हाम्रो स्टुडियोको नम्बर रहेको छ 519-2002 and 519-2003 का. सो जस्ट इमेजिन होइन, सो हामीले धेरै कुराको बारेमा धेरै सोचिरहेका हुन्छौँ होइन, सो सोच्दा सोच्दै नै धेरै कुराहरू चाहिँ हामीले चाहिँ भनौँ न आजको दिनसम्म इन्भेन्ट पनि गऱ्यौँ होइन, सो कति धेरै कुराको सल्युसन पनि निस्केको छ. तर आजको कुरा के हो भन्दाखेरि, जुन हाम्रो यो धर्म भन्ने कुरा यति इम्पोर्टेन्ट छ हाम्रो जीवनमा होइन, सो तपाईँको जीवनमा यति महत्त्व राख्ने कुरा यदि हुँदैन थियो भने तपाईँको जीवन कस्तो हुन्थ्यो होला त भन्ने कुरा कहिले विचार गर्नुभएको छ भनेर हाम्रो युवराजीलाई सोधौँ, उहाँले कहिले विचार गर्नु भएको छ या छैन. हेलो हेलो
हेलो नमस्ते दर्शन दर्शन युवराज जी हजुर नमस्कार के छ यहाँको हालखबर एकदम ठीक छ अनि के गर्दै हुनुहुन्छ त आज बसी बसाई घरमा बसी बसाई सोमबारको व्रत यहाँ चाहिँ बस्नु भयो कि भएन त बसिन बस्नु भयो हजुर अनि कस्तो भयो त भन्नुहोस् न अलिकति यो तपाईँ अब फिमेलको त हामी धेरै सुन्यौँ होइन अब जस्तै निलम्बन बस्नुहुन्छ उहाँले पनि भनिराख्नुहुन्छ आज के गरौँ भनेर तर केटाहरू बसेको चाहिँ एकदम कमै हुनुहुन्छ नि त सो यहाँले चाहिँ के गर्नुभयो आजको दिनमा म त प्रायः जस्तो बस्ने हो म त पहिला अब बिहान पनि डेली नुहाउनुपर्छ हजुर सो यहाँले यो मन्थ जुन श्रावणको महिना रहेको छ है सो श्रावणको महिनामा जुन सोमबारको दिन व्रत बस्ने भन्ने कुरालाई चाहिँ मान्नुहुन्छ तपाईँ म त त्यो पनि हो अनि कबल पनि काट्दिनँ सो त्यसो भए यहाँले यो महिनाभरिको सबैवटा सोमबारमा व्रत बस्नु भएको हो कि आज मात्रै बस्नु व्रत बस्नु भएको यो महिनामा मात्रै होइन यो महिनाको अन्तिममा मात्रै हो ए आज मात्रै व्रत बस्नु भएको तपाईँ चाहिँ के को लागि बस्नु भएको त भनिदिनुहोस् न त यो है अब म आफैले कुरो बुझ्नु सकेको छैन म आफै बस्नुहुन्छ ओके स्टिल कन्फ्युज हुनुहुन्छ होइन व्रत सकिने बेला पनि भइसक्यो है तर आज चाहिँ मैले किन व्रत बसेँ भन्ने कुरा अलिक कन्फ्युज हुनुहुन्छ तपाईँ सो तपाईँले हुन्छ नि अब सबैजनाले यो महिनामा सोमबारको दिन व्रत बस्छन् भनेर बस्नु भएको हो कि के हो होइन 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 त्यो रिजन पनि होइन होइन त्यो व्रत नबसिने अरू त्यो केही पनि खाँदैन अरू भन्दा अनि कपाल पनि काट्दैन यो महिनामा जुन जुन महिना साउन महिना आयो कि कपाल चाहिँ काट्दैन ओके सो यो महिना चाहिँ अब चोखो बस्ने भन्ने सोच होला त्यसो भए तपाईँको हजुर हजुर ओके सो युवराजी हजुर अब आज त व्रत बस्नु भएको छ होइन सो अब के आफ्नो धर्मप्रति आस्था भएर नै व्रत बस्नु भएको छ होला होइन है सो तर आज हामी कुराकानी गरिरहेका छौँ होइन जुन हजुर जुन हाम्रो यति धेरै आस्था छ आफ्नो धर्मप्रति होइन यति धेरै विश्वास छ है धर्म भन्ने कुरा हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो नि त तर यदि यस्तो महत्त्वपूर्ण कुरा जुन धर्म भन्ने कुरा मानव जीवनमा नभइदिएको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ त तपाईँलाई कहिले सोच्नु भएको छ यसको बारेमा त सोधेको त थिएन अब यो धर्म गर्ने पनि प्रायः त धेरै कमै हुन्छ काठमाडौँमा त हजुर काठमाडौँमा मात्र होइन हाम्रो जुन यो संसारभरिको जुन रिलिजन छ अहिले पनि हामीले भनौँ 4,000 बढी रिलिजनहरू छ यति धेरै रिलिजनहरू नभइदिएको भए होइन तपाईँ हिन्दू म मुस्लिम बुद्धिस्ट यस्तो नभइदिएको भए यस्तो कमै हुन्छ तर जब चाडपर्व आउँछ त्यसमा धर्म गर्छ अघि तपाईँले भने जस्तो अरू बेला सोमबार पनि गर्छ कि यो अन्तिममा गर्नुभयो भने सोध्नुभयो हजुर हजुर जब लक्ष्मी पूजा आउँछ जब दसैँ आउँछ त्यतिखेर देउतालाई सम्झिहाल्छ न त अरू बेला सम्झिँदैन कि त्यो चाहिँ खास राम्रो होइन खास हजुर राम्रो मैले भनेको हामीले भन्नु खोजेको चाहिँ हजुर पूजा अर्चनाको कुरा भयो होइन पूजा पाठ गर्ने कुराहरू भयो होइन तर आज हामी कुरा के गर्दैछौँ भन्दाखेरि जुन अब धर्महरू छ नि विभिन्न धर्म हिन्दू धर्म मुस्लिम धर्म सिख धर्म बुद्धिज्म धर्म होइन जुन धर्महरू भनेर भन्ने गर्छौँ नि हामी यदि यो कुराहरू चाहिँ मानव जीवनमा नभइदिएको भए मानव जीवन कस्तो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई एकछिन विचार गर्नुहोस् त अब त्यही हो अब सबै अब काटमाट गर्ने खाने मान्छे पनि काट्ने उ गर्ने जस्तो हुन्छ जस्तो लाग्छ ओके सो यहाँको अनुसार चाहिँ अनुशासन हुँदैन थियो हजुर अनुशासन हुँदैन थियो अनि लापरवाही हुन्थ्यो लापरवाही हुन्थ्यो अनि सबैजना इन अ वे भन्दाखेरि एउटा राक्षस जस्तै हुन्थ्यो होइन देवी देवताहरूकोमा जस्तै एट्स थ्याङ्क यू सो मच धर्म गर्ने चाहिँ मैले धर्म गर्ने त मैले देखेको चाहिँ मुसलमानहरू हजुर थ्याङ्क यू सो मच कल गरिदिनु भएकोमा हजुर धन्यवाद तपाईँ त नयाँ होला होइन हजुर म नयाँ हजुर पनि नयाँ हो एकदमै कर नगर्दै हुन्छ नि ध्वस्त एकदम फ्रस्ट्रेट हुनुभयो भने चाहिँ मजाले फेसबुकमा जानुहोस् अहिले जता पनि फेसबुक पनि तपाईँ केही दिन लागेको छ होला नि अब अलि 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 पुरानो हुँदै जान्छ त्यसपछि भिजल खेल्छ भिजल हिरो खेल्नुहुन्छ त्यही त हजुर म जहाँ गए पनि यहीँ फर्केर आउनेछु निलमजीले नबगाएसम्म चाहिँ अहिलेसम्म चाहिँ यहीँ बस्नुहुन्छ तर निलम दिदीले अहिलेसम्म निस्किनु जानु भएको छैन निस्किनु भएको छैन ओके युवराजी धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच बाई टेक केयर So guys, yes, this is called Kantipur and you guys are watching us live through Kantipur television and at the very same time, you guys are watching us live through our Facebook page called Kantipur. Exactly. It's time for a break.
All right, welcome back after that short break. Here is a call, Kantipur. We have some log books. Let's go for the Facebook, right? Yeah. So Facebook was having messages. Or tira lagam. So messages are like, Sunny, sorry, Alji, I'm writing. So, Didi, namaste. Is my job gone? Or what gone? Upar sa. Sunny, she abe ali dealo boyo ay. What is the vacancy there? Nilam ko sorry, Indra ay rasde malay. अर्को मेसेज पढौँ अब अर्को मेसेज सो हाम्रो मनिषा श्रेष्ठ हेलो भनेर भन्नुभएको छ लबिन माइलो हेलो निलम दी एन्ड ब्रो अनि पुरुषोत्तम ताम्रकार हाई हेलो काभ्रे पनौतीबाट निलमजी सुरेश श्रेष्ठ सुदित श्रेष्ठ मेरो नाम चाहिँ सुरेश श्रेष्ठ होइन मेरो नाम चाहिँ सुदित श्रेष्ठ हो SUDIT किनभने धेरैजना कन्फ्युज हुन्छ मेरो नामले प्राय राइट सो इट्स सुदित श्रेष्ठ नट सुरेश श्रेष्ठ अनि अर्को हुन्छ प्रयास पनि पानी ट्याङ्की भन्नुभएको छ हट भन्नुभएको छ एकदम गर्मी भइरहेको छ उहाँलाई पानी पिउनुहोस् फ्यानको तल नेक्स्ट रहेको छ राजेश खनालजी उहाँले चाहिँ हाई निलम लुक्स गर्जियस भन्नुभएको छ उहाँको हरियो जहाज साडीमा निकै गर्जियस देख्नु भएको छ अरे एन्ड द नेक्स्ट मेसेज इज दिपा श्रीपन्त दादा म इक्जामको बेला त मन्दिर जाँदिनँ बट अरू टाइम मन्दिर गइराख्छु इक्जामको बेला चाहिँ घरमै पूजा गर्छु भनेर भन्नुभएको छ है दिपाजीले अनि आदित्य आचार्य हेलो नमस्कार म आदित्य इटरीबाट अनि डेन्सिङ छगुन्ना हाई भनेर भन्नुभएको छ सो गाइज थ्याङ्क यू सो मच फर अल द लभली मेसेजेस एन्ड थ्याङ्क यू सो मच फर बिङ विथ अस सो डेफिनेटली अब आजको विषयवस्तु के थियो भन्दाखेरि जस्ट इमेजिन कि हाम्रो जीवन यदि धर्म भन्ने कुरा हुँदैन थियो भने के कस्तो खाले जीवन हुन्थ्यो होला त सो यो क्वेसनको पछाडि पनि एउटा रिजन के छ भन्दाखेरि होइन जति पनि अब भनौँ न नेगेटिभ साइडहरू हामीले कुनै पनि रिलिजनसँग रिलेटेड इन्सिडेन्टहरू सुन्नु परेको छ होइन त्यो कुराहरू चाहिँ नहोस् नभइदियोस् भन्ने एउटा हाम्रो जहिले पनि मनमा हुन्छ होइन सो त्यही भएर जीवनमा हामी कुनै पनि धर्म फलो गरौँ होइन कुनै पनि कुरालाई फलो गरौँ त्यसको जहिले पनि पोजिटिभ कुराहरू मात्रै हामी फलो गरौँ यही नै हाम्रो रिक्वेस्ट रहेको छ र सधैँ खुसी रहौँ सबैजना है खुसी खुसीको साथ हामी अझ आजको लागि बिदा माग्न जान्छौँ विल बी ब्याक टुमोरो 5 to 6 भन्दै म सुदी श्रेष्ठ एन निलम सेज बाय बाय टेक केयर Cool. Cool.